समापन को बेला तपाईं त्यहाँ पुग्नुभयो, के खोजिरहनु भएको थियो? हामी त्यो दृश्य पनि देखाउँछौँ, के थियो, कसलाई खोज्दै हुनुहुन्थ्यो? सुगारीका केसी बहिनी हुनुहुन्थ्यो, जो मिस नेपाल हुनुभएको थियो, उहाँले पुण्यदाई बसौँ मञ्चमा बसौँ भन्नुभयो, म बसेँ, आफ्नो अभिव्यक्ति दिएँ। बस त्यहाँनिर अभिव्यक्ति दिँदाखेरिको एउटा दृश्य पनि हामी देखाउँछौँ, जहाँ चाहिँ तपाईँ चार पाँचचोटि स्टेजबाट उठ्दै फेरि भित्र पस्दै उठ्दै भित्र पस्दै गर्नुभएको छ, अनि के छ त्यो? आफूले केही बोलौँ बोलौँ लागेर अरू वक्ताले बोलेको सुन्न नसकेर अथवा के थियो त्यहाँ? टिकटक मेरो स्थायी धन्दा होइन, काम होइन, र जहाँसम्म जजको कुरा गर्नु हो त्यो त आयोजकमा डिपेन्ड गर्छ। राजनीतिक तहमा चाहिँ केन्द्रीय नेता भइसकेको व्यक्ति चाहिँ सामाजिक सञ्जालले अल्झाएर राखिरहेको छ अथवा आफै सामाजिक सञ्जालतिर जोडिएर चाहिँ बिग्रियो भन्ने कुरा पनि आएका छन्, के छ त्यस्तो लाग्दैन कहिले काहीँ? अलिकति कुन सक्रिय मान्छे, कुन इन्द्रको बाबु चन्द्रले यसो भन्नु, कहिले पनि यो गिफ्ट दे ऊ गिफ्ट दे भनेर देउसी भैलो खेलेको पनि छैन, र स्वेच्छाले दिनुभएको छ, र यसलाई चाहिँ स्वैच्छिक दानको रूपमा हेर्नुपर्छ। अब यो टिकटकको एउटा स्टारै सुरु भएको छ, तपाईँ त्यहाँ जर्ज बन्न त जर्ज त समाप्त भइसक्यो, के छ अडिसन दिने तर्खर के छ? अहिले टिकटकै विषयमा कालो चस्मा अझ प्लेन उडाउनुहोस्, 3600, 3700, 3800 भाइरल हुनुभएका पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ। एकदमै धन्यवाद छ, तपाईँको महावाणीप्रति आभारी छु। जहाँसम्म कालो चस्मा भन्नुभयो त्यसलाई हल्का संशोधन गरेर झिल्के चस्मा बनाइदिनुहोस्। झिल्के चस्मा, थ्याङ्क यू। जस्तो तपाईँलाई हामीले त्यहाँ प्रोग्राममा देखेका थियौँ, प्रोग्रामको ठ्याक्क समापनको बेला तपाईँ त्यहाँ पुग्नुभयो, केही खोजिरहनु भएको थियो, हामी त्यो दृश्य पनि देखाउँछौँ, के थियो, कसलाई खोज्दै हुनुहुन्थ्यो? होइन, त्यो यस्तो भयो, कहिलेकाहीँ अब हाम्रो कमरेड प्रचण्ड कार्यक्रममा ढिलो पुगे जस्तै, कमरेड केपी शर्मा ओलीजी वा हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल त इन टाइम पुग्नुहुन्छ, त्यस्तै आज म ढिलो भइदिएँ। मलाई जुन टाइम दिइएको थियो त्यो प्राइम टाइम 1 बजे थियो, 1 बजे मेरो बिग म्याच थियो टिकटकमा, त्यसकारण मैले बिग म्याच छोड्नै नसक्ने बाध्यता भयो। 1:15 बजेतिर थियो मेरो बिग म्याच, र त्यो सिद्ध्याएर घरबाट हिँड्दा हतार भइसकेको थियो। आयोजक मित्रको तर्फबाट मलाई तारन्तार फोन आयो, र म प्राय पठाओमा हिँड्दिनँ, आज पठाओ मा म पुगेँ त्यहाँ। त्यसपछि मैले त्यहाँ आयोजक मित्र जसले मलाई फोन गर्नुभएको थियो उहाँलाई मैले खोजेको थिएँ, नभन्दै आयोजकले मलाई फेला पार्नुभयो, र हाम्रो मनिष कार्कीजी हुनुहुन्छ, फिल्मी बुज उहाँको च्यानल छ, उहाँले मलाई हिजै, तपाईँ वक्ताको रूपमा हुनुहुन्छ, तपाईँ टाइममा आउनुहोला, माननीय मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्छ, तपाईँ आउनुपर्छ, त्यहाँ सरोज खनालजी आउनुहुन्छ, गौरी मल्ल आउनुहुन्छ, रमेश उप्रेती आउनुहुन्छ, र टिकटक स्टार रियालिटी सो आयोजना हुँदैछ, वान अफ दि गेस्ट स्पिकरको रूपमा तपाईँको बुलन्द आवाज त्यहाँ घन्किनुपर्छ भनेर उहाँले भन्नुभएको थियो, र त्यो उद्घाटन सेसनमा म अलिकति ढिलो पुगेँ, मन्त्रीज्यू बोलिरहनु भएको थियो, कार्यक्रम समाप्त भएको भन्दा पनि त्यसको दोस्रो सेसन प्रेस कन्फरेन्सको रूपमा हुँदै थियो, र त्यहाँ मलाई मञ्चमा इन्भाइट गरियो। सुगारीका केसी बहिनी हुनुहुन्थ्यो, जो मिस नेपाल हुनुभएको थियो, उहाँले पुण्यदाई बसौँ मञ्चमा बसौँ भन्नुभयो, म बसेँ, आफ्नो अभिव्यक्ति दिएँ। बस त्यहाँनिर अभिव्यक्ति दिँदाखेरिको एउटा दृश्य पनि हामी देखाउँछौँ, जहाँ चाहिँ तपाईँ चार पाँचचोटि स्टेजबाट उठ्दै फेरि भित्र पस्दै उठ्दै भित्र पस्दै गर्नुभएको छ, अनि के छ त्यो? आफूले केही बोलौँ बोलौँ लागेर अरू वक्ताले बोलेको सुन्न नसकेर अथवा के थियो त्यहाँ? होइन, त्यहाँ केही जरुरी कुराहरू थियो होला, तर कसैसँग संवाद नगरी फेरि गएर त्यहाँ बस्नुभयो, फेरि निस्किनुभयो, फेरि बस्नुभयो। ए बाबा, त्यो मेरो पर्सनल कुरा हो नि, मैले एउटा प्रेस कन्फरेन्समा सबैजना अतिथि बसिरहेका ठाउँबाट यसरी निस्किँदै पस्दै निस्किँदै पस्दै निस्किँदै अलिक सुहाएन कि भन्छन् नि? फेरि नसुहाएको के, मैले संविधान उल्लङ्घन गरेको छैन, कसैको घरबार तोडेको छैन, कसैलाई कठालो सभाएको छैन, काहीँ अस्वाभाविक गतिविधि गरेको छैन, मैले पानीको खोजी गरेको थिएँ त्यहाँ, पानी कहाँ छ? आयोजक मित्र पानी देखिन भनेको हो, ल रियल कुरो यही हो, सुगारी कला आयोजकले पानी उपलब्ध गराइदियो। यतिखेर तपाईँ टिकटकमा नि कतिपयले के भनिरहेका छन् भने, पुण्य गौतम चाहिँ मगन्ते भयो टिकटकमा पैसा माग्न थालो भने, अब यो टिकटकको एउटा स्टारै सुरु भएको छ, तपाईँ त्यहाँ जर्ज बन्न त जर्ज त समाप्त भइसक्यो, के छ अडिसन दिने तर्खर के छ? पहिलो कुरो त यो मगन्ते होइन, ए भन भन भाइ हो, देउसी रे ए कात्तिको दान, के यो मगन्ते हो देउसी खेल्नु? एक दोस्रो कुरो टिकटकमा तपाईँले देउसी खेल्दै हुनुहुन्छ, सुन्नुहोस् त्यही सम्झिनुहोस्। दोस्रो कुरो, कुनै पनि देशले अनुदान लिन्छ, नेपालले अमेरिका, चिन, रुसबाट, जापानबाट अनुदान लिन्छ, के नेपालले सुनको कमण्डलुमा भिख माग्यो भन्ने घटिया निष्कर्ष निकालियो? बिल्कुल होइन। त्यस कारण कसैले प्रेमले, मायाले, विश्वासले, सद्भावले आफ्नो फलोअर्स पनि बढ्ने, पुण्य गौतम जस्तो राष्ट्रिय व्यक्तित्वसँग जोडिन पाउने, म मात्रै होइन, त्यस भए राजाराम पौडेललाई मगन्दै भन्नु पऱ्यो, सब टिकटक होस्टरहरूलाई मगन्ते भन्नु पऱ्यो, त्यो होइन। कसै कसैले दाराङ्गी च्याएका होलान्, भेक्षाम दे भनेका होलान्, तर पुण्य गौतमले
कहिले पनि यो गिफ्ट दे ऊ गिफ्ट दे भनेर देउसी भैलो खेलेको पनि छैन र स्वेच्छाले दिनु भएको छ र यसलाई चाहिँ स्वैच्छिक दानको रूपमा हेर्नुपर्छ जस्तो भनौँ न कतिपयले तपाईँलाई पनि भन्छन् होला पर्सनल्ली भेटेर एउटा योग्य व्यक्ति अझ अहिले त राजनीतिक तहमा चाहिँ केन्द्रीय नेता भइसकेको व्यक्ति चाहिँ सामाजिक सञ्जालले अल्झाएर राखिरहेछ अथवा आफै सामाजिक सञ्जालतिर जोडिएर चाहिँ बिग्रियो भन्ने कुरा पनि आएका छन् के छ त्यस्तो लाग्दैन कहिलेकाहीँ अलिकति कुन सक्रिया मान्छे कुन इन्द्रको बाबु चन्द्रले यसो भन्नु म के बिग्रिन जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खाएको छु तर दुईटा धारमा खुट्टा टेकेपछि त दुईटा धार होइन म राजनीतिमा पनि निरन्तर लगिरहेको छु समाजसेवा पनि गरिरहेको छु र यो त रेस्टिङ प्लेस हो केही समय यसो सुस्ताउने कामहरू गर्ने म त राजनीतिक काममा निरन्तर छु निरन्तर जोडिन्छु मेरो एकाडेमिक काम पिएचडी लेभलको मानिस हुँ त्यस कारण हो तपाईँको कन्सर्नलाई म सम्मान गर्छु तपाईँहरूले भन्न खोजेको कुरो बुझेको छु कि राजनीतिमा नि बढी टाइम व्यस्त हुनु पर्यो तपाईँ बढी समय त्यहाँ कन्ट्रिब्युसन गर्नु पर्यो तपाईँभन्दा ढिलो पार्टी सदस्य तपाईँको रामकुमारी झाक्रीजी मन्त्री भइसक्नुभयो गगन थापा जतिखेर बास्केटबल खेल्दै थिए त्यतिखेर तपाईँ जनयुद्धमा हिँडिरहनु भएको थियो गगन मन्त्री भइकन फेरि नयाँ तर्खर गरिरहेका छन् तपाईँ के हेरिरहनु भएको छ खालि टिकटक खालि युट्युब भनेर यदि तपाईँले भन्नुहुन्छ भने म यसको जवाब के दिन्छु भने हो 2045 सालमा अनिवार्य रूपमा सङ्गठित भएर 48 सालमा पार्टी सदस्यता लिएर 49 सालमा पहिलोचोटि गिरफ्तार भए लगत्तै अहिले 28 राजनीतिक कारणले गिरफ्तार भएको यो पुण्य गौतम केही समय यसो चौतारीमा सुस्ताएको हो टिकटक मेरो स्थायी धन्दा होइन काम होइन र जहाँसम्म जजको कुरा गर्नु हो त्यो त आयोजकमा डिपेन्ड गर्छ किनभने उहाँहरूलाई थाहा होला कस्तो मान्छे जज बन्दा ठिक हुन्छ कस्तो मान्छे जज नबन्दा ठिक हुन्छ त्यस कारण जज बन्ने लोभ हुन त कमेडी च्याम्पियनमा पनि पुण्य गौतमलाई जज बनाउनु पर्ने भनेर कतिपयले टिका टिप्पणी गरेको मैले सुने ठिक छ अफर आउँदा सोच्ने कुरा हो तर अफर नआइकन नखाएको भोज तपाईँको घाटको निम्तो खाएर पत्याउनुपर्छ यो नदिएको भोजको निम्तामा कपिल ब्राह्मण होइन पुण्य गौतम पटपट्टि घुम्ने म त्यसरी जान्न आत्मसम्मानलाई सर्वोपरि समग्रमा हेर्दाखेरि टिकटकमा अलिकति भनौँ न टप 10 छिरेका व्यक्तिहरू चाहिँ प्रतिस्पर्धामा आइदिए भने एउटा राम्रो निचोड आउँछ भनिरहँदा पुण्य गौतम पनि टप 10 छ प्रतिस्पर्धी भएर चाहिँ जोइन हुन सक्छ सक्दैन के छ अछ्यौ खाए पछ्यौ खाए जुसी भएको केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश कठै भएर बिचरा खुट्टी हेर्दै चाल पाइने बिचरा भाइ बहिना भतिजाहरू छ पुण्य गौतमले प्रतियोगितामा भाग लिन्छ त जाँदैन पुण्य गौतम त्यहाँ जाँदैन प्रतियोगिता होइन जजको विषयमा चाहिँ ए पुण्यजी के छ तपाईँको राय भनेर कतै म्यासेज पठाउनु भयो अथवा मिस कलसम्म गर्नुभयो भने त फर्काउँदिन फुल कल गर्नुभयो भने सोचौँ तर टिकटकमा पैसाको लोभले पुण्य गौतम झुन्डिरहेछ भनेपछि त्यहाँ कार त अघि आयो देखाउनु भयो नि होइन भिडियोमा पनि यहाँ तपाईँले हेर्नुभयो होला कार उपहार राखिया छ बाइक राखिया छ गाडी राखिया छ त्यतातिर चाहिँ लोभ लाग्दैन अलिकति डलरमा मात्रै लोभ हो तपाईँको के धन देखेपछि महादेवको त्रिनेत्र भने जस्तो पुण्य गौतम कारको लागि सम्पत्तिको लागि तछाड मछाड गर्थ्यो भने योभन्दा अगाडि कमेडी च्याम्पियनमा पनि जानुपर्छ भनिएको थियो त्यस्तो होइन यो द लिडर कार्यक्रम चल्दैछ मैले भनेको छु इन्क्युबेटरले चल्ला जन्माए जस्तो टेलिभिजनको पर्दाबाट नेता नजन्मिने हुनाले त्यहाँ त झन् करोडको अफर छ त्यहाँ पनि म जान्न र नजानी गाउँको बाटो सोध्ने चलन पुण्य गौतमको छैन देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेको पुण्य गौतम राजनीतिक मार्गमा हुन्छ जहाँसम्म आनासुकी मानामुठी जे जति टिकटकमा साथीहरूले मलाई उपहार दिनुभएको छ महान गिफ्टरहरूप्रति हार्दिक आभारी छु जस्तो एउटा कुरा के भने तपाईँहरूले भन्नु होला किसन बस्नेत पुण्य गौतम जस्ता मान्छे जानुपर्छ त्यो होइन हामी कुनै अहिले होइन लोकप्रियता हुन्छ भनेर बस्दा उपहार आउँछ भने के छिछि दुर्दुर गर्ने उपहार नपठाउनु भन्ने त्यो हुनै सक्दैन तर तपाईँ भन्नु तर त्यो मार्फत मैले मृगौला पीडितलाई सहयोग गरेँ रोगीलाई सहयोग गरेँ दुखीलाई सहयोग गरेँ पीडितलाई सहयोग गरेँ म आनन्दित छु तर तपाईँ एउटा युवा पुस्ताको नेता भइसके पछाडि अहिले देश परिवर्तन गर्न तपाईँको त उल्लेख्य भूमिका रहन्छ तपाईँ सोसियल नेटवर्कमा त्यति नजिक भएको व्यक्तिले त केही न केही ज्ञान गुणका कुरा बाँडे हुँदैन टिकटकमा कालो चस्मा झिल्के चस्मै माग्नुपर्छ अनि अज्ञानको कुरा गरेको छु त लन्जु फन्जु कुरा गरेको छु वायात कुरा गरेको छु उडाउनुहोस् पठाउनुहोस् ए बाबा झिल्के चस्मा आउँछ रमाइलो हुन्छ भने झिल्के चस्मा नपठाउनु भन्ने त झिल्झिल गरेर आएको झिल्के चस्मा अस्वीकार कसैले पनि गर्दैन मैले मात्रै होइन तर भनौँ राज्यले चाहिँ विभिन्न ठाउँबाट अहिले त भनौँ न एउटा सामाजिक सञ्जालमा टिकटकले चाहिँ विकृति नै ल्याइसक्यो बच्चाहरूले पढ्न छोडिसके होइन अलिअलि जानेकाले पनि त्यतैतिर गेम खेल्न थालिसके भनेर बन्द गरौँ भन्ने खालको प्लान पनि रचिरहेको छ भित्रभित्रै त्यो भइदियो भने चाहिँ के हुन्छ एउटा कुरा चाहिँ संवेदनशील तपाईँले गर्नुभयो
करेन्ट लगे मं खुत्रुके नेपाल विद्युत प्राधिकरण वा प्राधिकरण बंद करून अर्क कुरो टिकटक ले थोड़े विकृति ल्याए भन्दै भयो कसैले युट्युबले पनि ल्याए भन्दै भयो युट्युब ब्यान गर्ने टिकटक ब्यान गर्ने यो हुन सक्दैन यो डेमोक्रेसी हो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तपाईँले आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ यो कुनै तानाशाही तन्त्र अटोक्रेसी होइन हरिजीले अहुङ्कार गरे जस्तो स्थिति होइन हुन त हरिजी र मेरो डुएटको भिडियो पहिला आउँछ कि यो थाहा छैन तपाईँहरूलाई सङ्कट पर्ला फेरि भिडियो राख्ला अहिले मैले भनेको र याद गर्नु होला सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने युट्युबले विकृति ल्याएको यो पनि होइन टिकटकले ल्याएको यो पनि होइन अब विकृति कम गर्ने जिम्मेवारी हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँले भनेको एउटा के हो भने म देख्छु गाइज आउनुहोस् आउनुहोस् स्टपमा आउनुहोस् स्टपमा मैले अनफलो गर्नुहोस् फलो गर्नुहोस् मैले 500 फलो गरेँ अनफलो यो लन्जु फन्जु कुरा गर्दा प्लस टूवाला अन्डर एसएलसी साथीहरूले पढाइ बिगार्नु हो अनि स्वास्थ्य बिगार्नु हो निन्द्रा चिलिम चाट यस्तो नहोस् हामी जस्तो करियर बनाएर 40 पुगेपछि रमाउला भन्ने टाइपका मान्छेले यसो बसी बिहालो गर्ने ठाउँ हो टिकटक करियर बनाउने आफ्नो व्यक्तित्व बनाउने जिन्दगी बनाउने यो भने कस्तो भने बाँदरको हातमा नरियलको कुनै अर्थ हुँदैन नरियल मान्छेको हातमा भयो भने मजाले रस पनि खान पाइन्छ अनि त्यसको छोक्रा पनि कति मिठो हुन्छ नरियलको त्यस कारणले गर्दाखेरि बाँदरले पायो भने त के गर्छ केही न काम होइन त्यस कारणले गर्दाखेरि टिकटक एउटा युजफुल एप हो यसलाई सबैले हेरौँ मनोरञ्जन लिउँ तर त्यति नै यसलाई प्रयोग गर जति उपयोगी हुन्छ अब रात दिन टिकटकमा झुन्ड्या छ बसेको छ बिचरा अब ओठ निचर्दा दुध आउने टाइपका भाइ बहिनीहरूले पनि करोडपति हुने सपना देखेको छ झुटो सपना देखेको छ फेरि कतिको त रात फेरि करायो दक्षिणा हरायो बिचरा एउटा गुलाब आयो भने खसी ढाल्नुपर्ने अवस्था हुन्छ सबैलाई त्यो भाग्य जुर्छ र त्यस कारण फेरि यहाँ गुलाब सुलाब आउनेहरूले पनि हल्ला चलाएका छन् करोडको मान्छे हिप्नोटाइज भएका छन् सुती सुती पैसा कमाउने भनेर त्यस्तो सजिलो छैन टिकटकमा मेहनत गर्नुपर्छ साधना हुनुपर्छ र टिकटकमा मैले चाहिँ कमसेकम म ठुलो बौद्धिक तर्क गरिरहेको छु महाज्ञानी महापण्डित अल्बर्ट आइन्स्टाइनको एक हिसाबले भन्नुपर्दा पूर्वजन्मको भाइ जस्तै भूमिका निर्वाह गरेको छु भनेर मैले भनेको छैन मैले आफ्नो बौद्धिकता ज्ञानको भरपूर सदुपयोग त्यहाँ गरेको छु भनेर खोकेको पनि छैन तर एउटा कुरा चाहिँ पक्का हो टिकटकलाई मैले दुरुपयोग गरेको छैन म मजाले 7 घन्टा निदाउँछु आरामले खान्छु आफ्नो राजनीतिक काम पनि भ्याउँछु सबै काम भ्याउँछु तपाईँले राजनीतिक काम पनि भ्याउँछु भनेर अघि तपाईँले भन्नुभयो त्यहाँबाट केही कमाएको पैसाहरू दिनदुखीलाई सहयोग पनि गर्छु भन्ने एउटा राम्रो पक्ष पनि होला तपाईँ तर तपाईँहरू जस्ता युवा नेताहरूले नि अर्काले फ्यालेको फोहोर उठाउँदै मा समस्याको समाधान हुँदैन त्यहाँ चाहिँ फोहोर फ्याँक्नेलाई चाहिँ एउटा जनचेतनामूलक केही दिउँ न सन्देश भनेर टिकटकबाट तपाईँ त्यसरी चाहिँ परिवर्तन गर्न सक्नुहुन्न ए मेरो प्यारो पत्रकारभित्र तपाईँ मलाई ल्याम्प लाइटमा तपाईँले खिचिरहनु भएको छ तपाईँको क्यामेराले त्यति नै खिच्छ जति तपाईँको क्यामेराको लेन्सले ऊ गर्छ तर यो आँखाको क्यामेराले अनलिमिट कुरा खिचिरहेको हुन्छ क्या मैले तपाईँको क्यामेराको लेन्सले तपाईँलाई खिचेन भन्दैमा तपाईँ मान्छे हुनुहुन्न यो अडियो मात्रै हो भन्नु तपाईँ अनमोल केसी जत्तिकै ह्यान्डसम भएर पछाडि बसिरहनु भएको छ तर लाइटले तपाईँको अनुहार चम्काएन भन्दैमा तपाईँ अफ्रिकन जत्तिकै कालो हुनुहुन्छ भन्ने हतारमा निष्कर्ष जसरी निकाल्नु हुँदैन त्यसै गरी टिकटकको विषयमा अतिरञ्जित निष्कर्ष निकालेर यसलाई प्रतिबन्ध गर्नै पर्छ यसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ होइन यसलाई विधिमा लानु सिस्टममा लानुहोस् र विकृति विसङ्गति घटाउँदै ल्याउनुहोस् यो एप अमर छ यसलाई चलाइरहनुपर्छ जस्तो भनौँ न विभिन्न किसिमका फ्रेन्चाइज सोहरू तपाईँले पहिले पनि कुराकानी गर्दै गर्दा उपहार नपाएका प्राइजहरू नपाएका कतिपयले त कारको कुरा थियो तर चाबी मात्रै पाए कार पाएका छैनन् अहिलेसम्म भन्ने कुरा पनि छ टिकटक स्टार नेपाल अहिले जुन सुरुवात भएको छ होइन भोलि तपाईँ त्यहाँ मानिलिउँ प्रतिस्पर्धीको रूपमा गएर विनर हुनु भएर गाडी पाउनु भएन भने के गर्नुहुन्छ यहाँबाट सरी टु से म यो जुनीमा कहिले पनि त्यो प्रतियोगिता जोइन गर्दिनँ त्यहाँ 35 लाख होइन करोडको कुरा मानव पनि सोच्नु हुँदैन यो म जाँदै जान्न के को मानव होइन विनर भएको अवस्थामा चाहिँ चाबी मात्रै पाइयो होइन मानवको कुरा सोचौँ जस्तो अब भरत मणिले रोस्ट गर्नुभयो त्यो हाम्रो हिमेश पन्तजीलाई पुण्य गौतमले अब तपाईँको कारमा तेल हालिदिने होला भनेर त्यो भिडियो पनि यत्र तत्र सर्वत्र भाइरल भयो मेरै आवाजमा उहाँले गर्नुभएको थियो मेरो क्यारिकेचर गर्न खप्पिस